नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। त्यसै भनिएको होइन, केही बोल्नु अघि केही सोच्न सिक्नुस्, केही सोच्नु अघि केही सुन्न सिक्नुस्, केही सुन्नु अघि केही बुझ्न सिक्नुस्, केही बुझ्नु अघि केही सोध्न सिक्नुस्, अनि केही सोध्नु अघि केही बोल्न सिक्नुस्। पहिला प्रधानमन्त्री पुष्पकमल दाहाल पत्नी सीता दाहालको अन्तिम दाह संस्कार चलिरहँदा सांसद डाक्टर तोसीमा कार्कीले बोलेको र अहिले भाइरल बनिरहेको यो सानो भिडियो क्लिप हेर्नुस्। हरेक व्यक्तिको आफ्नो व्यक्तिगत जीवन हुन्छ, परिवार हुन्छ। त्यो परिवारलाई संरक्षण गर्नुपर्ने, जोगाउनु पर्ने दायित्व हुन्छ हैन। त्यसमाथि पनि प्रधानमन्त्रीज्यूले आफ्नै श्रीमतीको लागि केही गर्न सक्नु भएन, आफ्नै श्रीमतीलाई त समय दिन सक्नु भएन अथवा हेरचाह गर्न सक्नु भएन भने राष्ट्रको लागि के गर्न होला त भन्ने प्रश्नहरू पनि आउन सक्छ। भन्नेहरूले फेरि यहाँ पुरा भिडियो नहेरी धारणा बनाइस् भन्नु होला। हुन त चामल हेर्न बोरा पल्टाउनु पर्दैन, एक मुठी निकाले काफी हुन्छ। तर यहाँ सानो टुक्रा देखाए पनि पुरा भिडियो हेरेर भन्दैछु, डाक्टर कार्की नचाहिएको समयमा नचाहिने कुराले फेरि चर्चामा आइन्। नयाँहरूले माइक पाएपछि जे पनि बोल्नै पर्ने भन्ने सिकेकी भन्ने भाष्य सिर्जना हुँदैछ। हो, हिजो उनले जे बोलिन् धेरैको मनमा रहेको कुरा नै बोलिन्। त्यही कुरा केही समयपछि फरक स्थानमा बोलेकी थिइन् भने यो त्यति धेरै आलोचनाको विषय बन्ने थिएन। उनलाई लागेको पनि थियो होला तमाम द्वन्द्व पीडितको आवाज बोलेको हुँ भन्ने, तर संवेदनाको त्यो घडीमा सान्त्वनाको अपेक्षा गरिन्छ, न कि उपेक्षाको। मान्छे मर्दा पनि ठिक्क पर्यो, आशयले बोल्नेले देश बनाउँछ भनेर पत्याउन सकिँदैन। यहाँ माओवादीबाट प्रत्यक्ष पीडित व्यक्ति र परिवार धेरै छन्, तर मरिमराउमा खुच्चिङ भन्ने जस्तो अमानवीय कदापि स्वीकार्य हुन्न। सार्वजनिक जीवन बाँच्ने या बाँच्न चाहनेले बोलेको हरेक शब्द तौलिनुपर्छ। यो समाज यत्तिको सहनशील भएर नै हामी यहाँसम्म आइपुगेका हौँ। संस्कार सिकौँ माननीयज्यू। मृत्यु सत्य हो, तर मृत्यु दुःखद हुन्छ। दुःखद भन्दैमा सबै मृत्युमा रुइन सकिँदैन, तर यसको मतलब हाँसिँदैन पनि। अनि मृत्युमा व्यङ्ग्य कसिँदैन, किनकि शव यात्रा गाई जात्रा होइन। व्यङ्ग्य कसिँदा र गाई जात्रा बनाइँदा कलाकार कृष्ण कणेल र सांसद तोसीमा कार्की जस्तो मलामी कोही नजानु कोही नहुन् भन्ने कथन स्थापित हुन पुग्यो। हो पनि त्यहाँ हेर्दा यिनीहरूमा मानवता छैन, दयाहीन प्राणी हुन्, मति भ्रष्ट हुन् भन्ने भाव उनीहरूको अनुहारमा झल्किन्थ्यो। डाक्टर कार्कीले यस प्रकारको हरकत पहिलो भने होइन। यसअघि पनि कीर्तिपुर अस्पतालमा आलो काँचो सुझबुझ देखाएकी थिइन्, जसमा माफी पनि मागेकी हुन्। मानवीय त्रुटिको रूपमा धेरैले लिएको पनि हो। पहिलो गल्ती रियलाइज गरे भुल हुन्छ, तर सोही प्रकारको गल्ती फेरि हुन्छ भने त्यो नियतवश हुन्छ। आत्मदाह गरेका प्रेम आचार्यको हस्पिटलमा भिडियो बनाउँदा चिप्लिन्, तर अहिले प्रचण्ड पत्नीको मृत्युको विषयमा मजाक गर्दा आफै खुइलिन्। त्यसैले राजनीतिमा परिपक्वता चाहिन्छ भन्ने कुरा सांसद डाक्टर तोसीमा कार्कीले हिजो गरेको कामबाट प्रष्ट हुन्छ। भन्नेहरूले त बनवाड नै अराजक थियो, आर्यघाटमा धरी राजनीतिको रोटी सेकिन् भन्दैछन्। कम्तीमा म त्यति भन्दिनँ। पुरानाका अराजकताले देश थिलथिलो बनेको बेला नयाँप्रति थोरै अपेक्षा छ। मैले एकजना चिकित्सकलाई सोधेँ, डाक्टरहरू हरेक दिन मरेकाहरूकै बिचमा हुन्छन्, हरेक दिन मरेका भेटिरहन्छन्, के यसकारण पनि संवेदना कम हुन्छ? उनले भावुक हुँदै मलाई भनेका थिए, होइन, संवेदना कहिले पनि हराउँदैन। हरेक पटक कुनै बिरामीको आफन्त छैन भन्दा पनि मन गरुङ्गो बनाएर बस्नुपर्ने हुन्छ। चिकित्सक भएर मृत्यु सहज स्वीकार्न सक्नु सजिलो हो, तर संवेदना र भावना हरेक पटक पग्लिरहन्छ। यसको अर्थ डाक्टर कार्कीमा संवेगात्मक भावना नभएको भन्ने नहोला, तर भावमाथि राजनीतिको लेप लागेको अटेन्सन सिक भइन् कि भन्ने आम व्यक्तिको बुझाइ बनेको छ। नेपाली समाजको एउटा गजबको विशेषता छ, जिउँदो हुँदा जन्ती नगए पनि मर्दा मलामी जान्छ। जन्ती जान निमन्त्रणा चाहिन्छ, मलामीको लागि पर्दैन। जिउँदोमा ऊ शत्रु नै किन नहोस्, मरेपछि दाउरो लिएर घाटमा पुग्छ। नेता भइहाल्यो, सेलिब्रेटी भइहाल्यो भनेर पत्रकारले क्यामेरा तेर्स्याए भन्दैमा बोल्नै पर्छ भन्ने पनि होइन। अझ काल र परिस्थिति हेरेर नबोल्दा पनि नेता होइन्छ। मैले यहाँ बसेर जति छाती पिटे पनि घाँटीको नसा छिन्ने गरी घोक्रो फुलाएर कुरा गरे पनि उनी 5 वर्षका लागि सांसद नै हो। तर नेताको छवि बिग्रन सक्छ। कम्तीमा आफ्नो बोलीका कारण आफ्ना अनुयायीहरूको शिर निहुर्याउने काम नगर्दा राम्रो।
सबैभन्दा पहिला मान्छे बनुन्, त्यसपछि माननीय राजनीतिज्ञ, चिकित्सक, रासपाको नेता जे पनि बने पनि हुन्छ। डाक्टर कार्की त सेतो कोटधारी हुन्। यो पेसा र विधाबाट आएकाहरूलाई यो समाजले अब्बल मान्छ। ख्याल नराखे सेतोमा दाग लाग्न कति पनि बेर लाग्दैन। डाक्टर कार्कीको सन्दर्भमा त लाग्दैन होइन, लागि नै सक्यो। अब कुन सरपले धुने हो उनकै जिम्मा। यो देश भ्रष्टाचारले जसरी तन्नम हुँदै गएको छ, मानिसका मन, वचन र कर्म पनि भ्रष्ट हुँदै गएका छन्। हेर्नुहोस् त यो तस्बिर, झट्ट हेर्दा ठुलै काम गरेर फर्किएका छन् जस्तो लाग्दैन त? युद्ध जितेर फर्किएको सिपाही जस्तो छ। कसले भन्छ जुवाडेले हारेको खाल हो भनेर? इलिगल जुवा खेल्ने उक्साउने कलाकार नामका धब्बाहरू महिनौँ जेल परेर धरोटीमा छुटेका हुन्। यिनको बडो शानका साथ खादा ओडाएर स्वागत गरिएछ। यसले नेपाली समाजलाई कता लग्दैछ? नयाँ पुस्तालाई केमा प्रोत्साहन गर्दैछ? ज्यानमारा, भ्रष्टाचारी, दुराचारी, जुवाडेहरू जेलबाट छुट्दाको यो सम्मान बडो उदेक लाग्दो छ। जेल बसेको र विद्यावारिधि गरेको लगभग उस्तै जस्तो गरी स्वागत गरिन्छ। अहिले त धन्न सामाजिक सञ्जाल र मास मिडिया छन् र जे हो त्यही देखिन्छ। पहिला त अर्काको काँक्रो चोर्न जाँदा थाक्रोले कोरेको घाउको खतलाई क्रान्ति गर्दा लागेको गोली भनेर जनता झुक्क्याउने नेता यो देशमा कति होलान्? अझै पनि हेर्नुहोस् न, लेखापाल पक्राउ, खरदार पक्राउ, सुब्बा पक्राउ, नायक सुब्बा पक्राउ, तर पूर्व मन्त्री र पूर्व प्रधानमन्त्रीलाई उन्मुक्ति। फाइल लेख्ने र ओसार्ने दोषी, फाइल लेखाउने र मन्त्री परिषदबाट पास गराउने निर्दोष। यसलाई भन्छन् अपराधको शासन। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमा यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितका सामग्री लिएर आएका छौँ। कार्यक्रम सुरु गरौँ बोलीको ठेगान नभएका नेताहरूको सन्दर्भबाट। कथन छ बन्दुकको गोली र फुत्केको बोली उस्तै हो। गोली फुत्के फर्कन्न, बोली फुस्के सम्हालिन्न। सामाजिक विकृति र विसङ्गतिका कुरा गर्छौँ। मान्छेको भर, विश्वास, इमान, इज्जतको मापन गर्छौँ। चित्र, चरित्र र फेरिस्तको चर्चा गर्छौँ। अन्ततः मान्छे यसैको बोलीको फन्दामा बेरिन्छ। जो जे बोल्छ उसैको गलपासो बन्छ। एक व्यङ्ग्यकारले ठट्टा गर्दै भनेका छन्, नेता भनेका फटा हुन्, बोलीको ठेगान नभएका भनेर गाली गर्नु पर्दैन। तिनलाई यति मात्र भने हुन्छ, उनी नेता हुन्। अर्थात् नेता भएपछि यी सबै काम गर्न छुट्छ। यो नेताको यथार्थ हो। अब नेताले जनतालाई ढाँटे भने समाचार हुँदैन, तिनले जनतालाई ढाँटेनन् भने अवश्य समाचार हुन्छ। जस्तो प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली धाएको अभिव्यक्ति। प्रधानमन्त्री पुष्पकमल दाहाल बेला बेला आफ्नै बोलीका कारण विवादमा पर्छन्। बहकिँदै जाँदा बोल्न हुने र नहुने छुट्याउन भुल्छन् र भित्रका सबै कुरा ओकल्छन्। अहिले यस्तै कुरा ओकल्दा फेरि राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा सांसद डाक्टर तोसीमा कार्कीलाई पनि आफ्नो बोली गलपासो बनेको छ। पछिल्लो त यी दुई पात्र मात्र हुन्, विगतमा प्रधानमन्त्री, मन्त्री लगायतका उच्च पदस्थको बोलीमा चिप्लिएका धेरै उदाहरण छन्। हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री, मन्त्री लगायतका उच्च पदस्थहरू बोलीमा चिप्लिएका धेरै उदाहरण छन्। भाषण गर्दा नेताहरू कहीँ कतै चुके भने केही मिनेटमै सामाजिक सञ्जालमा भाइरल बन्छन्। त्यसपछि सुरु हुन्छ गालीको वर्षा। त्यसले एउटा काण्डकै रूप लिन्छ। त्यो कहाँ पुगेर टुङ्गिन्छ यसै भन्न सकिन्न। कसैले सामान्य क्षमायाचना गरेर विवादको डडेलो निभाएका छन् भने कसैले आफ्नो पदबाटै हात धुनु परेको छ। बोलीमा लगाम नलगाउँदा केही र कहाँ के बोल्ने भन्ने हेक्का नहुँदा सिर्जिएको रडाकोबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भर्खरै मुक्ति पाएका छन्। उनले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली धाएको अभिव्यक्ति दिएका थिए। राजनीतिमा पनि रुचि राख्नुहुन्छ। उहाँले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो। काठमाडौँका पार्टीहरूलाई, नेताहरूलाई, पार्टीहरूसँग पनि उहाँ लगातार छलफल गर्नुभयो। उहाँको राजनीति सफा भयो भने मात्रै देश विकास राम्रो हुन्छ भन्ने विश्वास पनि गर्नुहुन्छ। प्रधानमन्त्री प्रचण्डको उक्त अभिव्यक्तिले केही दिन संघीय संसदमा दुवै सदन अवरुद्ध भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले उनको राजीनामा समेत माग गरेका थिए। हुन त शान्ति प्रक्रियामा आएपछि पहिलो पटक पत्रकार माझ दिएको उनको
अभिव्यक्ति नै विवादित बनेको थियो। उनले त्यसबेला नेपाली सेनाको महिला दिदीबहिनीलाई बलात्कार गर्न बाहेक अरू काम नभएको टिप्पणी गरेका थिए। त्यसयता प्रचण्डका विवादित अभिव्यक्तिहरू बग्रेलती छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा सांसद डाक्टर तोसीमा कार्कीलाई पनि आफ्नो बोली गलपासो बनेको छ। कार्कीले दुःखको घडीमा प्रधानमन्त्री प्रचण्डलाई लक्षित गरेर असंवेदनशील अभिव्यक्ति दिएको भन्दै सामाजिक सञ्जालमा तीव्र आलोचना भएको छ। हरेक व्यक्तिको आफ्नो व्यक्तिगत जीवन हुन्छ, परिवार हुन्छ। त्यो परिवारलाई संरक्षण गर्नुपर्ने, जोगाउनु पर्ने दायित्व हुन्छ होइन। त्यसमाथि पनि प्रधानमन्त्रीज्यूले आफ्नै श्रीमतीको लागि केही गर्न सक्नु भएन, आफ्नै श्रीमतीलाई त समय दिन सक्नु भएन अथवा हेरचाह गर्न सक्नु भएन भने राष्ट्रको लागि के गर्न होला त भन्ने प्रश्नहरू पनि आउन सक्छ। उक्त अभिव्यक्ति तोडमोड गरी बनाइएको भन्दै उनले माफी मागेकी छन्, तर पनि उनलाई गालीको वर्षा रोकिएको छैन। अमानवीय र अपरिपक्वताको पराकाष्ठ सामाजिक सञ्जालमा तीव्र आलोचना भइरहेको छ। यसैगरी सरकारका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत बोलीकै कारण यति बेला विवादमा तानिएका छन्। आफैले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले आत्महत्या जस्तो संवेदनशील विषयमा असंवेदनशील भई बेलगाम बोली बोलेका थिए। केही मान्छेलाई सर्व गर्यौँ, यही ठाउँमा फेरि ठाउँवती गर्नुपर्छ भनेर विभिन्न किसिमका तागतहरू प्रयोग गरेर आउने त छँदैछन्। हुँदा कोही त यहाँ आत्महत्या गर्छु भनेर पनि आएछ। हाम्रो चाहिँ सचिवहरू यहाँ दायाँ बायाँ हुनुहुन्छ। एक दिन त एउटाले आएर म यहाँ आत्महत्या गर्छु भनेछ। सचिवहरू अब त्यस्तो घटना घट्ला कि मान्छे भट्टाभट आत्महत्या गरेर आज अलिक डराउनु पनि भएछ। म कहाँ आइपुग्नु भयो, अझ झन् उहाँ त कमलो मन, उहाँले लो केही गर्नै पर्यो आत्महत्या गर्छु भनेर भन्नुभयो। मैले के भने, मैले त कुरा बुझिहाल्छु, उसो भए डोरी लगिदिनुहोस् भन्ने। मैले डोरी लगिदिनुहोस् र सचिवजीहरू कहाँ झुन्डिन अप्ठ्यारो लाग्यो भने मन्त्रीको घेर्ना गरेर झुन्डिने भनिदिनुहोस् भने। मैले कोरोना कालमा तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकाल पनि आफ्नो बोलीले फसादमा परेका थिए। न्युज 24ले नै प्रश्न गर्दा उनले घरमा पाहुना छन्, बोल्ने फुर्सद छैन भनेर दिएको अभिव्यक्ति उपहासको विषय बनेको थियो। जिब्रो चिप्लिएका कारण एमाले नेता शेरबहादुर तामाङले त रुँदै मन्त्री पद नै छाडेका थिए। 5 वर्ष अगाडि प्र्याक्टिस इन्टरनेसनल एकाडेमीमा एसई पास गरेका विद्यार्थीलाई सम्बोधन गर्ने क्रममा तत्कालीन कानुन मन्त्री तामाङको मुखबाट निस्केको अभिव्यक्तिले सामाजिक सञ्जालमा आगो बलेको थियो। चौतर्फी आलोचना बीच तामाङले 2075 साउन 7 गते पदबाट राजीनामा दिए। 7 वर्ष अघि बीबीसी नेपाली सेवाको साझा सवाल कार्यक्रममा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको प्रस्तुतिले निकै विवाद निम्ति आएको थियो। उनी कार्यक्रम अवधिभर प्रश्नै पछि क्रोधित बनेका थिए। देउवाको उक्त प्रस्तुतिलाई लिएर सामाजिक सञ्जालमा निकै टिका टिप्पणी भए। त्यति बेला उनको बौद्धिकतामाथि नै प्रश्न उठेको थियो। नेपालमा छैन जस्तो विद्यालय छ त्यही पढ्ने हो नि। हेर्नुहोस् तपाईले बल्ल बोल्दै हुनुहुन्छ तपाईँ। स्कुलको होइन नि, कहाँबाट ल्याउने? मैले अक्सफोर्ड कहाँबाट ल्याउने यहाँ अक्सफोर्ड विद्यालय नेपालमा? त्रिपुर कहाँबाट अक्सफोर्ड विद्यालय ल्याउने यहाँ? त्यसमा अक्सफोर्ड पढाए बाँकी नेपालमा प्राइभेट स्कुल पाउने? तपाईँले चाहँदै भन्ने कुरा त होइन नि। तपाईँले चाहे जस्तो बन्नुपर्छ भने के छ यहाँ? तपाईँले चाहे को अक्सफोर्ड पढाए को पढाउनु सक्छ नेपालमा? अक्सफोर्ड तपाईँको इच्छा, तपाईँ व्यक्ति हो नि। जनताको इच्छा अनुसार भाउ प्राइभेटमा आऊ। म तपाईँको इच्छा अनुसार नमुरा म जनता चुनाव मलाई त्यो जनता चुनाव होइन। मलाई पार्लियामेन्टमा बहुमत पाए होइन, बहुमत पाएको मान्छे होइन रे, अनि को तपाईँ हुने त? आफ्नो बोलीका कारण सबैभन्दा बढी चर्चामा आउने र विवाद झेल्ने समकालीन नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै पर्छन्। उनका विवादित अभिव्यक्ति कति छन्, कति खोजेर साध्य छैन। गणतन्त्र आउनु अघि नै उनले एउटा अन्तर्वार्तामा बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेका थिए। यो अभिव्यक्तिले उनलाई अहिलेसम्म पनि लखेटिरहेको छ। उनले कोरोना नाकामा अरू देशबाट आएको भन्दा पनि भारतबाट आएको कोरोना कडा हुने भन्दै दिएको अभिव्यक्ति पनि निकै विवादमा परेको थियो। अहिलेसम्म हेर्दाखेरि वुहानबाट सङ्क्रमित भएर आएको अलिक नरम देखिएको थियो। इटालीबाट आएको पनि अलिक नरमै देखिएको थियो। दुबईबाट आएको पनि अलिक नरमै देखिएको थियो। तर भारतबाट आएको चाहिँ अलिक कडा। हरेक भाषणमा ओलीले नयाँ नयाँ मसला दिइरहेका छन्। एउटा भाषणको विवाद नसकिँदै उनको अर्को विवादित अभिव्यक्ति आइहाल्छ। आफ्नो बोलीको ठेगान राख्न नसक्दा नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्री प्रहरी हिरासतमा समेत पुगेकी छन्। उनले 3 वर्ष अघि गोर्खाको एक कार्यक्रममा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध विवादास्पद अभिव्यक्ति दिएकी थिइन्। त्यस्तै 2077 माघमा तत्कालीन खानेपानी मन्त्री मणि थापाको जिब्रो चिप्लिएको थियो। उनले आफूलाई श्री 5 को सरकारको प्रतिनिधि भएको बताएका थिए।
उपस्थित आदरणीय जनसमुदायहरू, म सबैलाई नेकपा स्थायी समितिको तर्फबाट र श्री 5 को सरकारको तर्फबाट यो कार्यक्रममा यसै नेपाल सरकारको तर्फबाट यो कार्यक्रममा म तपाईलाई लाल सलाम भन्न चाहन्छु। कार्यक्रम सञ्चालकले गल्ती औल्याएपछि थापाले तत्काल आफूलाई सच्याएका थिए, तर श्री 5 को सरकार भनेको भिडियो भाइरल बनेको थियो भने यस विषयमा थापाले सामाजिक सञ्जाल मार्फत क्षमायाचना समेत गरेका थिए। त्यस्तै 2077 मै नेता रघुजी पन्तले तत्कालीन राष्ट्रिय सभा सांसद कोमल ओलीमाथि लैङ्गिक हिंसाजन्य टिप्पणी गरेपछि तीव्र आलोचना भएको थियो। त्यस्तै 2068 सालमा तत्कालीन रक्षा मन्त्री शरद सिंह भण्डारीको पद पनि आफ्नै बोलीका कारण चट भएको थियो। उनले राष्ट्रिय अखण्डता विरोधी अभिव्यक्ति दिएका थिए। त्यसैगरी सरिता गिरीले पनि अभिव्यक्तिको कारण संसद पद नै गुमाएकी छन्। यो त केही उदाहरण मात्रै हो। बोलीका कारण नेतादेखि थुप्रै कलाकारसम्म फसादमा परेका छन्। बोलेपछि त्यसको प्रभावलाई रोक्न कठिन हुन्छ। त्यसैले बोल्नुभन्दा पहिले नै सचेतता अपनाए आफ्नै बोलीबाट यस्ता गम्भीर क्षति बेहोर्नु पर्दैन थियो कि? दर्शकवृन्द, त्यसैले भनिन्छ बोल्न पायो भन्दैमा प्याच्च नबोल्नु, बस्न पायो भन्दैमा थ्याच्च नबस्नु। बोलेर चिप्लिने कुरा त छँदैछ, दुर्वचन बोल्ने नेताहरूको त झन् बिगबिगी नै छ। कीटाणुले त के व्यक्तिलाई मात्रै असर गर्छ, तर नेताको दुर्वचनले पुस्ता बिटुल्याउँछ। आखिर जे रोप्यो त्यो फल्नु प्रकृति हो। अब कुरा गरौँ न्यायालयको व्यथितिको। अदालतमा मुद्दाको सङ्ख्या बढ्नुले समाज जटिलतातर्फ उन्मुख छ भन्ने बुझिन्छ। अदालतमा मुद्दाको सङ्ख्या बढ्नु, अस्पतालमा बिरामीहरूको सङ्ख्या बढ्नु र मसानघाटमा मुर्दाहरू धेरै जल्नुले समाज स्वस्थ छैन भन्ने कुराको सङ्केत गरिरहेको हुन्छ। दुखेको घाउमा समयमै मलम लगाउँदा जसरी घाउको दुखाइ कम हुने गर्छ, त्यसरी नै अन्यायमा परेको व्यक्तिका लागि समयमै प्राप्त हुने न्यायको प्रत्याभूतिले पनि औषधि रूपी मलम समानकै काम गर्छ। त्यसैले न्याय पाउनु मात्र होइन, समयमै न्याय पाउनु नागरिकको संवैधानिक हक हो भन्ने विधि शास्त्रीय मान्यता छ। न्यायमा समानता र सहज पहुँच न्यायको सर्वमान्य सिद्धान्त हो। न्याय त्यो बिन्दु हो जसले मानिसको दिनचर्या नै सहज मात्र नभई सुरक्षाको प्रत्याभूति समेत गराउँछ। तर मुलुकको न्याय प्रणालीमाथि भने गम्भीर प्रश्न उठ्न थालेको छ। पछिल्लो समय नेपालमा अदालतहरू पनि ढिलो न्याय सम्पादनको आलोचनाबाट आलोचित हुँदै आएको अवस्था छ। यथार्थ के हो त? हेरौँ यो रिपोर्ट। ढिला गरी न्याय दिनु पनि अन्याय सर नै हो भनिन्छ। न्यायको सर्वमान्य सिद्धान्तमा पनि न्यायलाई सहज, सरल र पहुँच योग्य बनाउनु पर्नेमा विश्वास गरिन्छ। समयमै न्याय पाउनु हाम्रो संवैधानिक अधिकार पनि हो। तर यस्तो कथन नेपालको न्यायपालिका भित्र लागू हुँदैन। आम नागरिकले न्याय पाउन कति वर्ष कुर्नुपर्छ, यसको लेखाजोखा र जवाब स्वयं न्यायको अन्तिम बिन्दु सर्वोच्च अदालतसँग पनि छैन। समयमै न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढ्न नसक्नु र न्यायालयलाई राजनीतिक भागबण्डाको केन्द्र बनाउँदा न्याय सम्पादनमा ढिलाइ हुने गरेको बारले नै बताउने गरेको छ। पर्याप्त न्यायाधीश नहुँदा त न्याय सम्पादनमा ठुलो असर गर्छ। यो होइन संसारभरि देखिने कुरो हो। त्यो के भन्दाखेरि तपाईँ त्यसमाथि पनि सर्वोच्च अदालत जो न्यायको अन्तिम स्थान हो, होइन, लास्ट रिसोर्स अफ द जस्टिस भनेर हामी भन्छौँ। त्यहाँ मान्छेले न्यायको आश गरेका हुन्छन् वर्षौँदेखि। यसै पनि नेपालको सर्वोच्च अदालतमा फाइनल गर्नलाई बढी समय लाग्छ। लामो समय कुर्दाखेरि पनि मान्छेले न्याय नपाउँदाखेरि चाहिँ देशमा जनताहरूलाई स्वतन्त्र न्यायपालिकाप्रति नै अनास्था उत्पन्न हुन्छ। असार 24 गते आइतबारसम्मको तथ्याङ्क हेर्दा सर्वोच्च अदालतमा फरछोट हुन बाँकी मुद्दाको सङ्ख्या 28,246 पुगेको छ। सर्वोच्च अदालतमा चालु आर्थिक वर्षको सुरुवातबाटै 5 जना न्यायाधीश रिक्त रहेका थिए। प्रधान न्यायाधीश हरिकृष्ण कार्की पनि साउन 20 गतेबाट उमेर हदका कारण अनिवार्य अवकाशमा जाँदैछन्। अवकाश हुने मितिदेखि 1 महिना अघि नै बिदामा बस्ने प्रचलन अनुसार उनले इजलासमा बस्न छाडिसकेका छन्। उनीसँगै अर्का 1 जना न्यायाधीश पनि उमेर हदकै कारण अनिवार्य अवकाशमा जाने भएकाले बिदामा बसेका छन्। सर्वोच्चको तथ्याङ्क अनुसार 5 वर्ष नागेका 4,185 मुद्दाहरू विचाराधीन रहेका छन् भने 2 वर्ष नागेका फरछोट हुन बाँकी मुद्दा 15,298 रहेका छन्। यो मध्ये सबैभन्दा धेरै मुद्दाहरू पुनरावेदन पत्र शीर्षकका रहेका छन्। उक्त शीर्षकमा 17,749 मुद्दा फरछोट हुन बाँकी छन्। अदालतको तथ्याङ्क हेर्दा सबैभन्दा कम संवैधानिक रिटहरू 235 फरछोट हुन बाँकी छन्। कुन मुद्दा कति फरछोट हुन बाँकी? पुनरावेदन पत्र 17,749, साधक 326,
रिट निवेदन 5022, संवैधानिक रिट र मुद्दा 241, पुनरावलोकन निवेदन र मुद्दा 293, निवेदन दोहोऱ्याइ पाऊ अनुमति र अन्य निवेदन 4150, प्रतिवेदन 249, विविध 172। असार 24 गते आइतबारकै अवस्थालाई हेर्ने हो भने सर्वोच्चमा 325 मुद्दाको पेशी चढेको थियो, जसमध्ये 43 वटा मुद्दाको फैसला, 17 वटा मुद्दामा आदेश, 2 वटा स्थगित, 154 वटा हेर्न नभ्याइने, 9 वटा हेर्न नमिल्ने अवस्थामा छन्। एक वर्षमा 52 वटा शनिबार हुन्छन्। साउन 1 देखि 15 गतेसम्म 15 दिन अदालत बन्द रहन्छ। दसैँ तिहार लगायत पर्व र अन्य सार्वजनिक बिदा कटाएर एक वर्षमा काम गर्ने दिन झन्डै 220 दिनलाई मात्रै मानेर हेर्दा मात्रै पनि आइतबारको मुद्दा फैसलाको अवस्थालाई निहाल्ने हो भने एक वर्षमा 9460 मात्रै मुद्दा किनारा लाग्ने देखिन्छ। यो हिसाबले सर्वोच्चमा चाङ लागेर बसेका झन्डै 29,000 मुद्दाले अन्तिम रूप पाउन अझै 3 देखि 4 वर्ष लाग्ने देखिन्छ। यो बीचमा अदालतमा थपिने मुद्दा त छँदैछन्। सर्वोच्च अदालतले न्यायाधीशको दरबन्दी रिक्त हुँदा न्याय सम्पादनमा समस्या देखिएको बारम्बार गुनासो गर्ने गरेको छ। सर्वोच्चमा 21 जना न्यायाधीशको दरबन्दी छ, तर हाल नियमित काममा 14 जना मात्रै न्यायाधीश रहेका छन्। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार न्याय परिषदले समयमै न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि नबढाउँदा समस्या भएको बताउँछन्। हामीसित जम्मा 14 जना न्यायाधीशहरूले काम गरेर सर्वोच्च अदालतका मुद्दा व्यवस्थापन गर्नुपर्ने स्थिति छ। यो अत्यन्त ठुलो चुनौतीपूर्ण अवस्था हो। संवैधानिक प्रावधान तथा कानुनी प्रावधान अनुसार पनि सर्वोच्च अदालतको र देशभरिका अन्य अदालतहरूको पनि नियुक्तिका प्रक्रियाहरू समयमा सुरु गर्नुपर्ने हुन्छ। सर्वोच्च अदालतको हकमा त पद रिक्त हुनुभन्दा 1 महिना अगाडि नै यो काम सुरु गर्नुपर्ने स्थिति संवैधानिक तथा कानुनी व्यवस्था छ। न्यायपालिका भित्रको सबैभन्दा ठुलो समस्या भनेको न्यायाधीशहरूको नियुक्ति प्रक्रिया र बर्खास्तीको वर्तमान प्रणालीमा देखिएको विषमता भएको विषय प्रतिवेदनमै उल्लेख भएको पाइन्छ। न्यायिक नेतृत्व इमान्दार हुने र राजनीतिक दलको हस्तक्षेप कम भए मात्रै पनि न्यायपालिका भित्रका अधिकांश समस्या समाधान हुने देखिन्छन्। तर विडम्बना, न्यायिक नेतृत्व नै अनेकन विवादमा फस्दै आएपछि यसले झनै न्यायपालिकाको गरिमा खस्काउँदै लगेको छ। न्यायालयको शुद्धिकरणका साथै न्याय प्रणालीलाई नै सुधारको बाटोमा लगेर आम नागरिकलाई न्यायको प्रत्याभूति गराउनुको विकल्प छैन। दर्शकवृन्द, थोरै विगतलाई फर्केर हेरौँ। प्रधान न्यायाधीशको पहिलो प्रमुख थिए दार्जिलिङ निवासी हरिप्रसाद प्रधान। नागरिकताको चिरकोटमा राष्ट्रियता खोज्ने बानी परेका हामीलाई आश्चर्य लाग्न सक्छ। क्रान्तिपछि बनेको सरकारले 2008 सालमा प्रधानलाई प्रधान न्यायाधीश नियुक्त गरेको थियो। बीएल पास गरेपछि बीपीले तिनै हरिप्रसादको ल फर्ममा वकालत अभ्यास गरेका थिए। सरकारका गृहमन्त्री बीपीले आफ्ना गुरुलाई ल्याएर न्यायालयको प्रमुख बनाए। त्यो बेला न्यायालय गृह मन्त्रालय अन्तर्गत पर्थ्यो, तर पनि पहिलो भएर मात्रै होइन, कामका हिसाबले नेपालको न्यायिक इतिहासमा प्रधानको नाम स्वर्ण अक्षरले लेखिएको छ। प्रधानदेखि हरिकृष्ण कार्कीको कार्यकालसम्म आइपुग्दा 30 जना न्यायमूर्ति फेरिए, तर प्रधान त्यो इस्पातिलो न्यायमूर्ति हो जसको व्यक्तित्व जताबाट हेरे पनि सपाट देखिन्छ। हरिप्रसादले स्वतन्त्र न्यायालयको शिला नै रोपे। बेन्च र बारको अन्तरको लक्ष्मण रेखा कोरे। न्यायाधीश र वकिलको पदीय मर्यादाको विधि कोरिदिए। हिङदेखि हर्दीसम्मको व्यापार गर्ने वकिललाई आचार संहितामा बाँधेर अन्य व्यवसायमा प्रतिबन्ध लगाए। कालो कोटको मर्यादा नेपाली समाजमा सिकाए। न्यायको तराजु बोक्नेहरूको योग्यता र क्षमताको कसी लगाइदिए। उनको एकलव्य सिद्धान्त थियो, न्यायको अभावमा कोही तर्पिनु पर्दैन। पहिलो कार्यकाल 5 वर्ष न्यायालय प्रमुख बनेका प्रधानलाई 17 सालको राजनीतिक परिवर्तनपछि राजा महेन्द्रले 2018 सालमा पुनः प्रधान न्यायाधीश बनाए। जब दोस्रो कार्यकाल पुरा गरे उनी आफ्नो घर दार्जिलिङ फर्किए। उनीसँग काठमाडौँबाट दार्जिलिङ पुग्ने गाडी भाडा मात्र थियो। बोर्डरमा पुगेपछि पुलिसलाई खानतलासीका लागि आग्रह गरी हात उठाएर आफ्नो जन्मभूमि प्रस्थान गरेका थिए। नागरिकता नेपाली भएर पनि नियत खराब भयो भने त्यस्तो घाती नेपाली हुनुको औचित्य समाप्त हुन्छ। यदि भारतीय भएर व्यावसायिक स्वधर्म छ भने भारतीय त के, अल कायदा भए पनि केही फरक पर्दैन। मन्दिर भव्य भएर देवता विश्वासयोग्य भएनन् भने मन्दिरको औचित्य रहँदैन। न्यायालयको गुण पनि त्यसैमा अडेको छ। हरिप्रसाद प्रधानले गाडेको त्यो इमानको झण्डा वंशजको नागरिकता लिएर यही माटो र बाटो
राष्ट्रसँग सहयात्रा गरेकाहरूले किन पुनरावृत्ति गर्न सकेनन्? आजको पेचिलो प्रश्न यही बनेको छ। दर्शकवृन्द, अदालत भनेको 4 दिवारभित्रको सजी सजाव आधुनिक भवन मात्रै होइन, त्यहाँ बस्ने न्यायाधीश, कर्मचारी र कानुनको आवाज बोल्ने कालो कोटधारी कानुन व्यवसायीहरू सबै हुन्। न्यायाधीशहरू न्यायिक मन र न्यायिक अनुशासन भएन भने, कर्मचारीमा न्यायिक उत्तरदायित्व र कर्तव्यबोध भएन र कानुन व्यवसायीहरूमा न्यायिक जवाबदेहिता र व्यावसायिक मर्यादा रहेन भने अदालतका सेवाहरू सबै विवादको घेरामा रहन्छन्, जसले गर्दा न्यायालय सम्बन्धहरूको निष्ठामा प्रश्न त उठ्छ नै, नागरिकको न्याय प्राप्तिको हक समेत कुण्ठित हुन पुग्छ। यसैबीच प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले जिम्मेवारी सम्हाल्दै गर्दा आफूले न्यायालयमा देखिने गरी काम गर्ने दाबी गरेका थिए। अहिलेसम्मकै छोटो समयको जिम्मेवारी पाएका उनले लामो समय काम गर्ने गरी फेरि पेश गरेका थिए। उनले प्रतिबद्धता जनाएका केही पनि काम नहुँदै उनको अवकाशको समय नजिकिएको छ। प्रधान न्यायाधीश कार्की र कानुन मन्त्री धनराज गुरुङ बीचको जुङ्गाको लडाइँका कारण न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढ्न सकेको छैन भने न्याय परिषदको बैठक समेत बस्न सकेको छैन। हेरौँ यो रिपोर्ट। तीनै तहको अदालतमा समयमै न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढ्न नसक्दा समग्र न्यायपालिकामाथि नै दबाव सिर्जना भएको छ। प्रधान न्यायाधीश सहित 21 जना न्यायाधीशको कोटा रहेको सर्वोच्च अदालतमा हाल 6 जना न्यायाधीशको कोटा रिक्त छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्की स्वयं साउन 20 गतेबाट उमेर हदका कारण अनिवार्य अवकाशमा जाने भएपछि इजलासमा बस्न छोडिसकेका छन्। अवकाश हुने मितिदेखि 1 महिना अघि नै बिदामा बस्ने पुरानै प्रचलन अनुसार उनले इजलासमा बस्न छाडेका हुन्। 28,245 मुद्दा विचाराधीन रहेको सर्वोच्च अदालत हाल 14 जना न्यायाधीशको भरमा चलिरहेको छ। अदालतमा यसरी मुद्दाको चाङ लाग्दै जानु र न्याय परिषदले समयमै न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन नसक्दा न्याय सम्पादनमा समस्या आएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेल बताउँछन्। हामीसित जम्मा 14 जना न्यायाधीशहरूले काम गरेर सर्वोच्च अदालतको मुद्दा व्यवस्थापन गर्नुपर्ने स्थिति छ। यो अत्यन्त ठुलो चुनौतीपूर्ण अवस्था हो। न्यायाधीश नहुँदा न्याय सम्पादनमा समस्या भएको गुनासो स्वयं न्यायालयबाटै भइरहँदा अदालतलाई पूर्ण क्षमतामा चलाउन तत्काल न्यायाधीश नियुक्ति गर्नै पर्ने दबाव छ। तर राजनीतिक भागभण्डा र नियुक्ति प्रक्रियामा देखिएको बेमेलकै कारण न्याय परिषदको बैठक समेत बस्न सकिरहेको छैन। गएको जेठ 21 मा न्यायाधीश नियुक्तिको विषयमा छलफल गर्न न्याय परिषदको बैठक बसेको थियो, तर प्रधान न्यायाधीश हरिकृष्ण कार्की र कानुन मन्त्री धनराज गुरुङको दाउपेचका कारण प्रक्रिया अगाडि बढ्न सकेन। न्यायाधीश नियुक्ति जस्तो संवेदनशील विषयमा राजनीतिक दाउपेच र भागभण्डाकै कारण प्रक्रिया अगाडि बढ्न नदिनु समग्र न्यायपालिका माथिकै प्रहार भएको कानुनका जानकारहरू बताउँछन्। एक्सेस टु जस्टिस, न्यायमा पहुँच जुन जनताको सही समयमा न्याय, निष्पक्ष न्याय पाउने कुरामा पनि यसले अवरोध गर्छ। किनभने न्यायाधीशको कमी भएपछि, नियुक्ति भएपछि अदालतमा मुद्दाको चाप बढ्छ। अदालतमा मुद्दाको चाप बढ्यो भनेको समयमा न्याय नपाउनु हो, समयमा मुद्दाको फैसला हुन नसक्नु हो। यो चाहिँ यो कदा पनि हामी स्वतन्त्र न्यायपालिकाको परिकल्पना गर्ने हामीले नियुक्तिमा यस्ता किसिमको कुरा सुन्नु लाजो बन्नु हो भन्ने मलाई लाग्छ। प्रधान न्यायाधीश कार्की वकालत पेसामा रहेको कानुन व्यवसायीलाई पनि न्यायाधीश बनाउनु पर्ने पक्षमा छन् भने कानुन मन्त्री गुरुङ वकिललाई न्यायाधीश बनाउन नहुने पक्षमा छन्। सरकारी वकिलहरूले पनि कानुन व्यवसायी भन्दा उच्च र जिल्लाबाट न्यायाधीश तान्नुपर्ने मत राख्दै आएका छन्। यता कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनले भने नियुक्ति प्रक्रियामाथि नै प्रश्न उठाउँदै क्षमताको आधारमा अधिवक्ताहरूलाई पनि न्यायाधीश बनाउनु पर्ने तर्क गर्छ। वर्तमान अध्यक्षले पनि त्यो असंवैधानिक निर्देशिका खारिज गर्नुहोस् र देशभरिबाट योग्य कानुन व्यवसायी र योग्य जिल्ला अदालतका न्यायाधीशहरूलाई छानेर लैजानुहोस्। त्यो उहाँहरूले विवेक प्रयोग गर्नुपर्ने हो। न्याय परिषदले आफ्नो विवेक प्रयोग गर्ने क्षमता नराखेर, डराएर, मसिनको प्रयोग गरेर, इन्स्ट्रुमेन्टको प्रयोग गरेर न्यायाधीश नियुक्ति गर्न खोजेका कारणले रोकिएको मुख्य कारण त्यो हो। सर्वोच्चमा मात्र नभई उच्च अदालतमा 45 र जिल्ला अदालतमा 38 न्यायाधीशको पद रिक्त छ। पछिल्लो समय अदालतमा दर्ता हुने मुद्दाको ग्राफ पनि उकालो लाग्दो छ। यस्तोमा तिनै तहका अदालतमा न्यायाधीशको कोटा अपुग भएको गुनासो पनि बारम्बार हुने गरेको छ। न्याय प्रत्यक्ष जनतासँग जोडिएको संवेदनशील विषय हो। यस्तो महत्त्वपूर्ण विषयमा कसैको व्यक्तिगत स्वार्थ र राजनीतिक खिचातानीका कारण समग्र न्यायालयलाई बन्धक बनाउनु कानुनी राज्यको उपहास हो। अब अर्को प्रसङ्ग। भनिन्छ राजनीतिमा
असम्भव भन्ने केही हुँदैन। बेला बखत नसोचेको सत्ता समीकरण बन्छ। कुन कुन कुर्सी कुन कुन दलले मिलेर खाने हो, कुन बेला को सत्ताको कुर्सीमा पुग्छ र को बाहिरिन्छ पत्तै नहुने। 6 महिना अघि सङ्घदेखि प्रदेशसम्म नेकपा एमाले कब्जा जमाएको थियो अनि संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस प्रतिपक्षको बेन्चमा थियो। तर 6 महिनामै सत्ता उल्टिएको छ। सर्वस्व गुमाएको एमाले सङ्घदेखि प्रदेशसम्मै प्रतिपक्षी बेन्चमा पुगेको छ भने कङ्ग्रेसले सत्तामा कब्जा जमाएको छ। हेरौँ यो रिपोर्ट। कोशी प्रदेशमा हिक्मत कुमार कार्की नेतृत्वको सरकार ढलेसँगै एमाले सङ्घ र प्रदेश सबैमा प्रतिपक्षी बेन्चमा पुगेको हो। काङ्ग्रेसले एमाले माओवादी गठबन्धनबाट एमालेलाई अलग मात्रै गराएन, एमालेको सबै सत्ता पनि खोसेको छ। गत पुस 10 गतेको सहमति अनुसार एमाले लिएको सबै मन्त्रालय अहिले काङ्ग्रेससँग छ। केही मन्त्रालय फेरिए पनि मन्त्रालयको सङ्ख्या पनि उति नै छ र जुन प्रदेशमा एमालेको सरकार थियो त्यहाँ सबै काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाएको छ। एमालेबाट खोसिएका मन्त्रालयहरू: अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय। काङ्ग्रेसले सम्हालेका मन्त्रालयहरू: अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, शहरी विकास मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय। काङ्ग्रेसले एमालेबाट अर्थ, स्वास्थ्य, रक्षा, परराष्ट्र, कानुन र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय खोसेको छ भने कृषि तथा पशुपक्षी र सहकारी तथा गरिबी निवारण मन्त्रालयको साटोमा खेलकुद र शहरी विकास मन्त्रालय पाएको छ। त्यस्तै सत्ता समीकरण अदलबदल गरेर एमाले गुमाएको सबै प्रदेशको नेतृत्व काङ्ग्रेसले नै गरेको छ। केन्द्रमा एमाले अध्यक्ष केपी शर्मा ओलीको सहयोग पाएपछि प्रचण्ड नेतृत्वमा सरकार बनेसँगै सुदूरपश्चिम, लुम्बिनी, गण्डकी र कोशी प्रदेशमा एमाले नेतृत्वको सरकार बनेको थियो। तर अहिले यी चारवटै प्रदेशमा काङ्ग्रेसले सरकार बनाएको छ। एमालेबाट कुन प्रदेश कहिले खोसियो? एमाले सबैभन्दा लामो समय नेतृत्व गरेको प्रदेश हो कोशी प्रदेश। यो प्रदेशमा एमाले नेतृत्वको सरकार 6 महिनासम्म टिक्यो। तर गत बिहिबार कोशी प्रदेशमा नेपाली काङ्ग्रेसका उद्धव थापा मुख्यमन्त्री नियुक्त भएसँगै यस प्रदेशमा काङ्ग्रेस नेतृत्वको सरकार बन्यो। कोशीमा नेकपा एमालेका हिक्मत कार्कीको सरकार असार 15मा ढलेको थियो। पुस 25 गते एमाले नेता खगराज अधिकारी गण्डकी प्रदेशको मुख्यमन्त्री बनेका थिए। तर विश्वासको मत लिन नसक्दा अधिकारी नेतृत्वको सरकार गत वैशाख 9 गते ढल्यो। अधिकारी नेतृत्वको सरकार ढलेपछि गत वैशाख 14 गते काङ्ग्रेसले सुरेन्द्रराज पाण्डेको नेतृत्वमा सरकार बनाएको छ। लुम्बिनीमा पनि एमाले नेतृत्वको सरकार धेरै टिक्न सकेन। गत पुस 27 गते एमालेको लीला गिरी मुख्यमन्त्री भएका थिए। उनले गत वैशाख 11 गते विश्वासको मत लिएका थिए तर पाउन सकेनन्। यो प्रदेशमा काङ्ग्रेसका डिल्ली बहादुर चौधरी वैशाख 14मा मुख्यमन्त्री नियुक्त भएका थिए। यस प्रदेशमा एमाले नेतृत्वको सबैभन्दा छिट्टो सरकार ढल्यो। यस प्रदेशमा गत पुस 27मा एमालेका राजेन्द्र सिंह रावल मुख्यमन्त्री नियुक्त भएका थिए। तर रावल नेतृत्वको सरकार महिना दिनमै माघ 26 गते ढलेको थियो। त्यसपछि केन्द्रमा बनेको काङ्ग्रेस माओवादी गठबन्धन अनुसार सुदूरपश्चिममा माघ 26मा काङ्ग्रेसका कमलबहादुर शाह मुख्यमन्त्री नियुक्त भए। सङ्घदेखि प्रदेशसम्म सत्ता गुमाएका एमाले प्रतिपक्षीको भूमिकामा भने खरो उत्रिरहेको छ। एमालेसँगै प्रतिपक्षी बेन्चमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले दह्रो साथ दिएको छ। सङ्घीय संसदमा प्रधानमन्त्री प्रचण्डको राजीनामा मागेर सत्ता गठबन्धनलाई अप्ठ्यारो पारिरहेको एमाले कोशीमा पनि काङ्ग्रेसका थापालाई अप्ठ्यारो पार्ने देखिन्छ। दर्शकवृन्द, एक बेला थियो नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपाको नेतृत्वमा करिब 2/3 बहुमत सहितको सङ्घीय सरकार थियो। प्रधानमन्त्री थिए तत्कालीन नेता अहिलेका एमालेका नेकपा र अहिलेका एमालेका अध्यक्ष केपी शर्मा ओली। राष्ट्रपति थिइन् विद्यादेवी भण्डारी। सबै जसो प्रदेशमा एमाले नेतृत्वकै सरकार, एमालेकै प्रदेश प्रमुख। करिब 2/3 स्थानीय सरकारमा पनि एमालेकै नेतृत्व। यस्तो लाग्थ्यो जताततै एमाले नै एमाले। अनि शक्ति र सत्ताको उन्मादले एमाले क्रमशः मात्तिन थाल्यो। अझ भनौँ अध्यक्ष ओलीमा अहङ्कार र आडम्बरको सीमा नाग्यो। उनले पाएको जनमत पचाउन सकेनन्। संसद विघटन जस्तो निर्मम निरङ्कुश कदम चाले। त्यसपछि ओलीसँगै एमालेको ओह्रालो यात्रा सुरु भयो। नेकपा एकता
विघटन भयो, एमाले र माओवादी छुट्टिए, त्यही बेला एमाले विभाजित भएर एकीकृत समाजवादी नामको नयाँ दल पनि बन्यो। परिणामतः एमालेको सङ्घीय सरकार ढल्यो। त्यसपछि क्रमशः प्रदेश सरकारहरू ढले, ढाल्न नमिल्ने भएकाले स्थानीय सरकार जोगिए। त्यही बिचमा फेरि 3 तहकै चुनाव भयो। कङ्ग्रेस माओवादी गठबन्धनका बावजुद पनि एमाले राम्रै सिट जित्यो, तर त्यो सिट सरकार बनाउनका लागि पर्याप्त थिएन। चुनावी परिणामपछि पनि कङ्ग्रेस र माओवादी केही समय सँगसँगै भए। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री नबनाउने बताएपछि माओवादी अध्यक्ष प्रचण्ड ओलीसँग नजिक हुन पुगे। त्यही मौकामा एमाले सभामुख पायो, 4वटा प्रदेश सरकारको नेतृत्व पायो। पछि देउवासँग कुरा मिलेपछि प्रचण्डले ओलीको साथ छोडे। त्यसपछि बट्टाबट एमाले नेतृत्वमा प्रदेश सरकार ढल्न थाले। सङ्घदेखि प्रदेशसम्म गुमाउँदै गएको एमाले अब स्थानीय सरकारको नेतृत्वमा मात्रै सीमित भएको छ। यसरी एमाले खिँदै जानुको कारणबारे धेरैले धेरै खारे विश्लेषण गरेका छन्। अध्यक्ष ओलीको दम्भ र अहङ्कार नै यसको मुख्य कारण रहेको कतिपय बताउँछन्। तर एमालेका नेताहरू भने यसमा माओवादी र विशेष गरी प्रचण्डलाई दोष दिन्छन्। प्रचण्डले धोका दिएकाले यस्तो अवस्था आएको उनीहरूको तर्क छ। तर एमालेका नेता आफ्नो कमजोरी र नेतृत्वबारे समीक्षा गर्न अहिले पनि तयार छैनन्। अब माओवादीसँग नमिलेसम्म एमालेका गुमेका सरकार फिर्ता नहुने निश्चित देखिएको छ। तर त्यस्तो सम्भावना भने तत्कालका लागि देखिएको छैन। अहिलेको सत्ता गठबन्धन कायमै रहे 5 वर्ष एमाले सरकारबाट बाहिरै बस्नुपर्नेछ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु दी पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।